युवा कल्याण अनि क्रीडा विभाग जीटीए साथै पश्चिम बंगाल सरकारको संयुक्त आयोजना अनि खरसाङ खण्ड पञ्चायत समितिको तत्त्वावधानमा गयाबारीमा राखी बन्धन उत्सव 2024 संस्कृति दिवसको रूपमा पालन गरिएको छ। उक्त कार्यक्रममा गयाबारी क्षेत्रका नानीहरूलाई लिएर नृत्य प्रतियोगिता सम्पन्न गरियो भने सो कार्यक्रममा राखी बन्धन उत्सव अन्तर्गत उपस्थित अतिथिहरूलाई राखी बाँधिएर राखी बन्धन उत्सव पनि पालन गरियो। विपन विश्वकर्माद्वारा सञ्चालन गरिएको कार्यक्रममा स्वागत सम्भाषण पञ्चायत समिति सदस्य वाङदी लामाले राखेका थिए। सांस्कृतिक नृत्य प्रतियोगिता कार्यक्रममा प्रथम मिङमार तामाङ, दोस्रो परिराई अनि तेस्रो स्वीकृति गुरुङलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरियो। कार्यक्रम विषय पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ खण्ड पञ्चायत समितिको खेलकुद विभागका कर्माध्यक्ष वाङदी लामाले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्। रक्षाबन्धन दिवस अथवा सांस्कृतिक दिवसको हिसाबले है हामीले यो पञ्चायत समिति फर्मेसन भएर पहिलोचोटि यस रुरल एरियामा ग्राम पञ्चायत क्षेत्रमा हामीले भयोभरि नगरगरी गाउँ स्थित सार्वजनिक भवनमा युवा खण्ड क्रिया विभाग अनि जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्रिया विभागद्वारा अनि साथै समितिको संयुक्त आयोजनामा आज हामीले यहाँ नगरगरी गाउँ स्थित कमिटी हलमा एउटा रक्षाबन्धन उत्सव पालन गऱ्यौँ, जसमा हामीले मुख्य अतिथिको हिसाबले हामीले लाइब्रेरी 3 ग्राम पञ्चायतका प्रधान महोदय श्रीमती सुषमा वैभवज्यूलाई निम्ताएको थियौँ। भनेदेखिलाई विशिष्ट अतिथिको हिसाबले युवा खण्ड अधिकारी श्रीमान पेम्बा भोटिया सर
विशेष अतिथि रूप में हुनुहुन्थ्यो भने दिनलाई हाम्रा घरभित्री ग्रामीण उपप्रधान श्री केवल राई अनि नवनिर्वाचित जति पनि पञ्चायतका सदस्य सदस्यगण सबैजनाले आजको यस कार्यक्रममा निम्ताएको थियो र यस आजको कार्यक्रममा एउटा सांस्कृतिक दिवस पनि को रूपमा पनि मनाएको हिसाबले गर्दाखेरि हामीले यसमा वरिपरि यस घरभित्री ग्राम पञ्चायतको यो छोटो परिधिभित्र पर्ने चारवटा समाजहरूलाई पनि निम्ताएको थियौँ, जसमा कालीमाटी प्रगति सङ्घ, उदय सङ्घ, लोहरेगोरी गाउँ अनि समर्पण समाज गरेर चारवटा समाजका साना साना नानीहरूलाई एउटा सांस्कृतिक हाम्रो जातीय संस्कृतिलाई अलिकति टेवा पुर्याउन हेतु सांस्कृतिक नृत्यहरूको एउटा प्रस्तुति राखी एउटा हामीले सानो प्रतिस्पर्धा हामीले आयोजना गरेको थियौँ र यसमा हामीले यसबाट तिनजना पहिलो दोस्रो अनि तेस्रोलाई हामीले एउटा सानो पारितोषिक एउटा प्राइजको हिसाबमा हामी वितरण पनि गऱ्यौँ। आजको यस प्रतियोगितामा निर्णयको रूपमा हामीले दुईजना हाम्रा श्रीमती अनिला राई रनीबाट रनी निवासी हुनुहुन्थ्यो भनेदेखिलाई एकजना श्रीमती सरोजनी नेवाल 14 माइल निवासीलाई आजको यस निर्णायक मण्डलीमा राखेको थियौँ र उहाँहरूले क्रमैसँगले आफ्नो दक्षता अनुसार ती नृत्यहरूलाई हेरेर पहिलो दोस्रो अनि तेस्रो हिसाबले आजको निर्णय दिनुभयो। र यसमा हाम्रो खण्ड युवा अधिकारी श्री पेम्बा भोट्याज्यूले यस आजको राखी बन्धन रक्षाबन्धन उत्सव अनि सांस्कृतिक दिवस सम्बन्धी चाहिँ एउटा सानो जानकारी गराउनु। आजको यसै कार्यक्रममा हामीले एकजना हाम्रो यो नारी जनकल्याण समितिको पक्षबाट एकजना वृद्धै भनौँ उहाँ 64 वर्ष उमेर पुगेको एकजना श्रीमती सकुन राई हुनुहुन्छ जो विधवा पनि हुनुहुन्छ है र उहाँ त भनौँ भने अब यति साह्रो कडा एकदमै उहाँ परिश्रमी व्यक्ति हुनुहुन्छ है। उहाँले आजको यस कार्यक्रममा नृत्य प्रस्तुत गर्नुभयो र उहाँको त्यो नृत्यलाई हेरेर उहाँको त्यो एउटा प्रेरणादायक नृत्यलाई देखेर चाहिँ हामीले एउटा यस आजको आयोजक समितिबाट एउटा सम्बर्धना पत्र पनि उहाँलाई हामीले दियौँ।